जब तिम्रो मनमा मेरो लागि केही पनि थिएन भने तिमी मसँग नजिकै हो किन? आज पढाइ भएर जानु नै थियो त, मलाई आफ्नोपनको आभास दिलायो किन? म सोच्थेँ म तिम्रो लागि खास छु, तर आज आएर तिमीले अचानक कुरा गर्न बन्द गर्यौ किन? तर तिम्रो कुरा गराइमा त मलाई त्यस्तो लाग्दैन थियो कि तिमी परिवर्तन हुनेछौ, अनि म भने यही सोचेर पागल हुन्छु कि आखिर मेरो गल्ती के थियो।